पच्चिस वर्ष पुरा भएर छब्बिस वर्षमा प्रवेश गर्दै गर्दा नायक अनमोल केसीको जन्मदिन किन बन्यो यति खल्लो आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी साथमा के छ अनमोलको नयाँ योजना हामी यसको बारेमा कुराकानी गर्नेछौँ नमस्कार तपाईँलाई हिट नेपालमा धेरै स्वागत छ आदरणीय दर्शकविन्द यति बेला विश्व कोरोना सङ्क्रमणको एउटा चपेटामा छ र त्यसले गर्दा सबैजना अझ भनौँ विश्वका अधिकांश मानिसहरू यति बेला लकडाउनमा घरभित्र रहेका छन् त्यस कारणले गर्दा पनि मानिसहरूका उल्लास उत्साह जति जुन रहेको छ जुन खालका उत्सवहरू छन् त्यस लाई सेलिब्रेसन गर्नको लागि मानिसहरूले यति बेला मौका पाइरहेका छैनन् र त्यसको लागि कति समय कुर्नुपर्छ कति समय पर्खनुपर्छ भन्ने यकिन छैन नेपाली फिल्मका सुपरस्टार नायक अनमोल केसी जो आजबाट पच्चिस वर्ष पुरा भएर छब्बिस वर्षमा प्रवेश गरेका छन् नायक अनमोल केसी पच्चिस वर्ष पुरा भएर छब्बिस वर्षमा प्रवेश गर्दै गर्दा नायक अनमोल केसीले आफ्नो जन्मदिनलाई त्यस्तो कुनै उल्लासमय तरिकाले बिताउन भने पाएनन् किनभने उनी यति बेला होम क्वारेन्टाइनमा छन् र उनी घर बाहिर निस्किन पाएका छैनन् जसरी आम नेपालीहरू घर बाहिर निस्केका छन् र नायक अनमोल केसी विशेष गरी जन्मदिनको अवसरमा उनी बिहानै बुढालीनकण्ठ मन्दिरसम्म पुग्ने गर्थे बुढालीनकण्ठमा पुगेर उनले पूजाआजा गर्ने गर्थे कर उनको यो वर्ष भने त्यो जुन नियमित वर्षमा एकचोटि उनले बर्थडेमा यो काम गर्ने गर्थे त्यो भने उनले गर्न पाएनन् र घरमा विशेष गरी अनमोल केसीका केही फ्यानहरू सधैँ हरेक वर्ष ै पुग्ने गर्थे र अनमोल केसीसँग जन्मदिनको सेलिब्रेसन पनि गरिरहेका हुन्थे तर यति बेला भने नायक अनमोल केसीले त्यो अवसर पनि पाएका छैनन् किनभने फ्यानहरू उनको घरसम्म पुग्नको लागि त्यो अवस्था यति बेला छैन दर्शकिन नायक अनबोल केसीले आफ्ना पिता भुवन केसी त्यस्तै गरी घरका अरू सदस्यहरूसँग यस वर्षको जन्मदिन सामान्य तरिकाले मनाएका छन् केक काट्ने अवसर पनि मिलेन अरू सामान्य परिकारहरू बनाएरै उनको जन्मदिन मनाइएको छ भन्ने हामीले बुझेका छौँ दर्शकिन र नायक अनमोल केसीले पनि आफू दिनभर घरमै बसेको किनभने दिनभर घरमा बस्दा जुन तरिकाले अरू मानिसहरू बसिरहेका छन् लामो समयदेखि घरमा बसिरहेका छन् एक सत्ता बितेको छ घरमा बस्न थालेको र अनमोल पनि चलचित्र ए मेरो हजुर चारको जुन छाइङ्कन रहेको छ त्यो ए मेरो हजुर चारको छाइङ्कन यति बेला रोकेर उनी पनि घरमै बसिरहेका छन् दसविन्द र अनबोल केसीले आफ्नो जन्मदिन त्यस्तो कुनै तरिकाले मनाउन पाएनन् अब उनले जुन तरिकाले जन्मदिन मनाउने सोच उनको थियो त्यस्तै गरी उनले जुन ब्रान्डहरूको इन्डोर्स गरिरहेका छन् ती ब्रान्डहरूको थियो त्यो यो वर्ष मिलेन चैतको सत्र गते जन्मिएका नायक अनमोल केसी नायक भुवन केसी र सुस्मिता केसीका एक मात्र छोरा हुन् दर्शक नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र होस्टेलबाट प्रवेश गरेका नायक अनमोल केसी जेरी गाजलो हुँदै नेपाली फिल्म इन्डस्ट्रीमा जुन खालको एउटा दबदबा क्रेज राम्रो बनाइरहेका छन् क्रे तपाईँले जस्तै गरी एमेरो हजुर तिन एमेरो हजुर चार क्याप्टेन लगायतका सिनेमामा काम गर्दै गर्दा नायक अनमोल केसी जसरी अगाडि बढेका छन् र अनमोल केसीलाई लिएर सिनेमा खेल्नको लागि र खेलाउनको लागि जुन खालको एउटा क्रेज उनको स्टारडमको देखेको छ नेपाली फिल्म त्यो आगामी वर्ष पनि उस्तै रहोस् र यही हजुर चार आउँदो वर्ष रिलिज हुनेछ जुन सिनेमाको यति बेला छायङ्कर भने रोकिएको छ र नेपाली फिल्मका चर्चित नायक अनमोल केसीको यो वर्षको जन्मदिन भने खल्लो भएको छ जसरी आम मानिसका दैनिक जुन कुरा रहेका छन् त्यो खल्लो भइरहेको छ तर पनि उनी आफू घरमै बसेको र घरमा बस्दा बस्दै आफूले फ्यानहरूको थुप्रै सुझाव सल्लाह त्यस्तै गरी उयस पाएको र आफ्ना शुभचिन्तक आफ्ना परिवार र आफ्ना साथीहरू जुन तरिकाले आफूलाई माया गरिरहेका छन् त्यो माया यस वर्ष पनि पाएको र त्यो मायाले आफू सधैँ नै लक्की फिल गर्ने बताइरहेका छन् नायक अनमोल केसी र नायक अनमोल केसी अब आफ्नै एउटा विशेष च्यारिटेबल संस्था खोलेर समाजसेवामा पनि अगाडि बढ्ने योजना बुनिरहेका छन् र त्यो पनि चाँडै पुरा होस् हाम्रो शुभकामना नायक अनमोल केसीलाई र हिट नेपाल परिवार नेपाली फिल्म इन्डस्ट्रीका चक्लरी नायक सुपरस्टार नायक अनमोल केसीलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छ यो वर्ष अनमोल केसीको जन्मदिन उल्लासमय तरिकाले पक्कै पनि उनका फ्यानले उनका परिवारले त्यस्तै गरी मिडियाले मनाउन नपाए पनि आगामी दिनमा अनमोल केसीको जन्मदिन विशेष हुनेछ भन्ने अपेक्षा गर्दै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस् जे कुराहरू हिँड्छन् नेपालमा त्यही कुराहरू मात्र हिँड्छन्